आदरणीय दर्शक वृन्द नमस्कार। दव्यूको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुबेर पाठक। यति बेला स्थानीय तहहरूमा के कसरी काम भइरहेका छन्? नेकपाको केन्द्रीय सरकार आफै नेकपाको अन्तर्सङ्घर्षले निकै अप्ठ्यारोमा रुमल्ली राखेको छ। केही समय यता हेर्ने हो भने सडकहरूमा फेरि पुरानै व्यवस्थालाई फिर्ता ल्याउनुपर्छ भनेर पनि नाराबाजीहरू भइराखेका छन्। र हिजो संघीयताका पक्षधरहरू आम जनताका रूपमा जसले संघीयता पनि एकचोट हेरौँ र संघीयताका राम्रा पक्षहरूमा हेर्नुभएको थियो, बिस्तारै ती व्यक्तिहरू ती जनताहरू आम जनताहरू यति बेला फेरि संघीयता वास्तवमै जनप्रतिनिधिहरूलाई पाल्नकै निम्ति र भ्रष्टाचार बढाउनकै निम्ति भनेर सोचिराख्नु भएको छ। किन यो व्यवस्थामा फेरि एकपटक सङ्कट आइपरेको हो? यसमा मेयरज्यूहरूको धारणा के छ? पार्टीको अन्तर्सङ्घर्षलाई उहाँहरू कसरी हेरिराख्नु भएको छ भन्ने विषयमा संवाद गर्नको निम्ति हामीसँग यति बेला रायनस नगरपालिकाका मेयर सिंहबहादुर थापाज्यू र त्यस्तै आठ बिस्कोट नगरपालिकाका मेयर गोरख बहादुर केसीज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिहरूलाई स्वागत गरौँ। मेयर साहबहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद। मैले रुकुमबाट सुरु गर्न चाहे आजको संवादलाई। गोरख सर, हिजो जुन संहितादेखि लिएर आजको जुन गणतन्त्रात्मक आज अवस्थामा आइपुगेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना तपाईँहरूले गरेदेखि यहाँसम्म आइपुग्नु भयो, मेयरको ठाउँबाट धेरै अपेक्षाहरू आम जनताले अपेक्षा गरिराखेका थिए, साँच्चै छातीमा हात राखेर भनिदिनुहोस् न, आज त्यो डेलिभर गर्न सके जस्तो लाग्छ गोरख सर? अब हामीले जनताको अगाडि धेरै प्रतिबद्धताहरू पनि गरेका थियौँ र धेरै कुराहरू डेलिभरी गर्नु थियो र हामीले हामीसँग प्राप्त स्रोत साधनलाई चाहिँ शत प्रतिशत उपयोग गर्दै सम्भव भएसम्मका सेवा सुविधाहरू विस्तार गर्ने र डेलिभरी गर्ने कार्यमा चाहिँ हामी तल्लिन्छौँ। र मैले तपाईँको अगाडि कुरा गर्दाखेरि हामी निर्वाचित भएको 3 वर्ष पुग्दै गर्दाखेरि मेरो नगरपालिकामा चाहिँ हामीले डेलिभरी गरेका कुराहरूमा आम जनसमुदायको सकारात्मक धारणा रहेको छ र हाम्रो प्रयासहरूलाई हाम्रो मेहनतहरूलाई उहाँले चाहिँ राम्रोसँग हेर्नुभएको छ र मुख्य कुरो चाहिँ हामीले उहाँका सबै मागहरू कति पुरा गर्न सक्यौँ भन्ने एउटा पक्ष हो र दोस्रो पक्ष भनेको प्राप्त भएको स्रोत साधनलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ कि सकेनौँ, त्यसलाई सम्पूर्ण रूपले जनताको हितमा प्रयोग गर्न सक्यौँ कि सकेनौँ भन्ने अर्को पक्ष हो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जनताहरू मूलत नगरपालिकाले प्राप्त गरेको सबै स्रोत साधनहरूलाई जनताको पक्षमा चाहिँ असाध्यै मेहनतका साथ र राम्रोसँग प्रयोग भएको छ भन्ने कुरामा मेरो नगरपालिकाको नगरवासीहरू चाहिँ एकदमै आश्वस्त हुनुहुन्छ। त्यस पछाडि स्रोत जुटाउनको लागि हामीले जे मेहनत गरिरहेका छौँ त्यो पनि नगरवासीले देख्नु भएको छ, त्यो पनि सन्तोषजनक छ। त्यसले गर्दाखेरि मैले आफूले के ठानेको भने हामी चाहिँ आधारभूत ढङ्गले सही बाटोमा र आधारभूत ढङ्गले चाहिँ हामी डेलिभरी गर्न सकेको स्थितिमा चाहिँ आजका मितिमा रहेका छौँ। भनेपछि मेयरबाट जुन किसिमको अपेक्षा अथवा तपाईँले जुन किसिमको आश्वासन दिनुभएको थियो त्यो त्यसैको लयमा तपाईँ हुनुहुन्छ? आज यसो फर्केर हेर्ने हो भने हामीले चाहिँ जे प्रतिबद्धता जनताको बिचमा गरेका थियौँ र ती प्रतिबद्धता पुरा गर्नको लागि जनतालाई पनि साथमा लिएर हामी सङ्घर्षरत छौँ र जे उपलब्धि प्राप्त गरेका छौँ यो चाहिँ मैले अलि विस्तारमा तपाईँहरूसँग तथ्याङ्कगत हिसाबले पनि राख्न सकिन्छ र यसरी हेर्दाखेरि हामी पनि र हाम्रो नगरवासीहरू पनि आश्वस्त हुनुहुन्छ। धन्यवाद। म फेरि फर्किनेछु गोरख सर तपाईँसँग। म एकचोटि सिंह सरसँग संवाद गर्न चाहेँ। सिंह सर, जुन लमजुङको रायनस नगरपालिकाको मेयर तपाईँ हुनुहुन्छ र तपाईँले पनि धेरै आश्वासनहरू धेरै किसिमको चुनावमा मेयरको निम्ति अगाडि बढ्दै जाँदा आश्वासन अपेक्षा देखाउनु भएको थियो, आज ती अपेक्षाहरूलाई फर्केर हेर्ने हो भने करिब करिब आधाभन्दा बढी कार्यकाल बिताइसक्नु भएको छ, साँच्चै न्याय गरे जस्तो लाग्छ आफूलाई? यहाँलाई धेरै धेरै धन्यवाद छ। जस्तो मैले हामीले चुनावका बेला जति कुराहरू हामीले उठाएका थियौँ, जहाँसम्म लाग्छ मैले चाहिँ हामीले कुरा उठाएको कुरा चाहिँ धेरै पर्सेन्ट पुरा गरिसकेको चाहिँ मैले महसुस गरेको छु। हामीले निर्वाचनको बेला त्यो हाम्रो रायनस नगरपालिका
त्यहाँ चाहिँ त्यति बेला जुन बेला निर्वाचन भइरहेको थियो र नगरपालिका त निर्वाचनभन्दा अलि पहिले 72 सालमै घोषणा भएको थियो र त्यहाँ बाटो पिच बाटो कति पनि थिएन र मैले सुरुमै भनेको थिएँ हामी निर्वाचित भयौँ भने यो राइनसको चक्रपथ निर्माण गरिनेछ र यसको स्तर उन्नति हाम्रै पाला गरिन्छ भनेको थिएँ र त्यो चक्रपथ करिब करिब 57 किलोमिटर छ र त्यसको 23 किलोमिटर भाग पिच भइसकेको छ र अरू स्तर उन्नति हुने क्रममा छ र त्यो प्रदेश सरकारको सहयोगमा टेन्डर भएर काम द्रुत गतिमा अगाडि बढिरहेको अवस्था छ र अरू कुराहरू हरेक घरमा विद्युतको व्यवस्था गरिनेछ भनेर हामीले भनेका थियौँ अहिले राइनस नगरपालिकाको सबै घरमा विद्युतको व्यवस्था कुनै पनि घर बाँकी छैन सबै घरमा विद्युत विस्तार भइसकेको छ र हामीले भनेका थियौँ त्यति बेला र सबै यो विद्युत जाने समस्यालाई समाधान गर्नका लागि यो काठको पोल विस्थापित गरेर स्टिलको पोल राख्ने कार्यक्रम ल्याउने छु भनेको थियौँ हामीले र त्यो पनि करिब करिब बिस्तारै सबै धेरै पोलहरू हामीले लगभग 1500 फेरिसकेको अवस्था छ र अरू फेरि फेर्ने क्रममा छौँ र एक घर एक धाराको कार्यक्रमलाई निरन्तर दिनेछ र सबै घरमा चाहिँ धाराको व्यवस्था गरिन्छ भनेर हामीले भनेका थियौँ र अहिले त्यो कार्यक्रम द्रुत रूपमा अगाडि बढिरहेको छ र धेरै 50%भन्दा माथि सबै घर घरमा धारा पुगिसकेको अवस्था छ र मैले त्यति बेला भनेको थिएँ र सबै विद्यालयको यो पुरानो बिल्डिङलाई चाहिँ विस्थापित गरेर नयाँ बिल्डिङ स्थापित गरिनेछ भन्ने हाम्रो थियो र त्यो पुनर्निर्माण कार्यक्रमसँग सहकार्य गरेर हाम्रो नगरपालिकामा रहेका 36 विद्यालयहरूलाई नयाँ बिल्डिङ दिने काम पनि हामीले गरेका छौँ र केही विद्यालयहरू बाँकी छन् र अरू त्यो काम सम्पन्न हुने क्रममा छ र हाम्रो राइनस नगरपालिकाको एउटा गौरवको आयोजना जो राइनस स्टार सिँचाइ आयोजना त्यो मध्य पहाडकै सबैभन्दा ठुलो सिँचाइ आयोजना हो त्यो 41 सालमा निर्माण भएको थियो र अहिले जीर्ण भएको थियो र हामी निर्वाचित भएर आएपछि यसलाई पुनर्निर्माण गर्नेछौँ भनेका थियौँ र त्यसको अहिले डिपिआर फाइनल भएर अब ठेक्का प्रक्रियामा अगाडि बढेको छ त्यस कारणले हामीले जे कुराहरू बोलिएको थियो र सबै टोल टोल बस्ती बस्तीमा बाटोको विस्तार गरिनेछ भनिएको थियो र अहिले धुले सडकको रूपमा सबै टोलमा राइनस नगरपालिकाको सबै टोलमा एम्बुलेन्स जाने बाटो तयार भइसकेको छ त्यस कारणले मलाई जहाँसम्म लाग्छ धेरै प्रतिशत कामहरू सम्पन्न भइसकेको छ र जनताका त धेरै आवश्यकताहरू छन् हाम्रो बेरोजगारी समस्याहरू छ त्यो हल गर्न नसक्ने कुरा आफ्नो ठाउँमा छ तर जनताको पक्षमा हामीले गरेको प्रतिबद्धता चाहिँ धेरै हदसम्म पुरा गरेको चाहिँ मैले महसुस गरेको छु सिम्बो सर यही बेलामा जस्तो आम रूपमा तपाईँकै जुन तपाईँ जिल्लाबाट हुनुहुन्छ लमजुङ जिल्ला त्यहाँबाट यति बेला गण्डक प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङज्यू त्यस्तै देव गुरुङ सर हुनुहुन्छ नेकपामा निकै भाइटल रोलमै हुनुहुन्छ र तपाईँहरूलाई उहाँहरूले कतिको त्यो प्रोफाइल बुक दिएको हिसाबले कतिको सहज छ विकासको निम्ति यहाँले सही कुरा उठाउनु भयो उहाँहरूको सहयोग सद्भाव हामी स्थानीय तहबाट पाएकै मैले महसुस गरेको छु अनेस्टली भनिदिनुहोस् है किनकि एउटै पार्टीको हुनाले गर्दा विरोधको रूपमा नभएर विरोधको होइन उहाँहरूको केन्द्रको सङ्घको संसद हाम्रो पार्टीको प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ उहाँले हामी मन्त्रालयमा आउँदाखेरि सहजीकरण गरिदिने र लमजुङ जिल्लामा बजेटको हिसाब किताबले पनि तपाईँले हेर्न सक्नुहुन्छ सङ्घको बजेट धेरै राम्रो परेको छ र मेरो नगरपालिकामा पनि परेको छ त्यो बजेटको सिलिङले नै बताउँछ उहाँहरूको प्रशंसा मात्रै मैले गर्न खोजे होइन बजेटको सिलिङले नै त्यो प्रष्ट गर्छ र हाम्रो सङ्घबाट पनि सङ्घको खानेपानी आयोजना छ त्यो हामीले ल्याएको राइन स्टार सिँचाइ आयोजना जुन छ ठुलो प्रोजेक्ट जो 80-90 करोडको छ त्यो सङ्घको हो ती ठुल्ठुला प्रोजेक्टहरू सङ्घबाट छ र अहिले हामीले चक्रपथ बनाउने कुराहरू छ त्यो प्रदेशको छ त्यो पनि प्रदेशकै गौरवको आयोजना सञ्चालित भइरहेको छ त्यस कारणले उहाँहरूको सहयोग भएन बजेटको विनियोजितमा जाने अन्य जिल्लाको अरू कुरा त म गर्दिनँ मेरो नगरपालिकामा सङ्ग्रह प्रदेशबाट चाहिँ बजेट कार्यान्वयनको चाहिँ चुनौती छ म त के भन्छु भने हामी स्थानीय तहलाई सङ्घबाट प्रदेशबाट सञ्चालित योजनाहरू हामीले नै हस्तान्तरण गर्नुपर्छ त्यो गरियो भने प्रत्यक्ष निगरानी चाहिँ स्थानीय सरकारको पुग्छ र सङ्ग्रह प्रदेशको चाहिँ निगरानी चाहिँ कम भइरहेको हामीले महसुस गरेका छौँ तर बजेटको हिसाब किताबले हेर्ने हो भने तपाईँले त्यो रेड बुक पल्टाएर पनि हेर्न सक्नुहुन्छ प्रदेशको बजेटको पनि हेर्न सक्नुहुन्छ विकास निर्माणको बजेटलाई चाहिँ यति बेला राइनसको नगर प्रमुखको हैसियतले भन्न पर्दाखेरि म चाहिँ सन्तोषजनक बजेट परेको मलाई महसुस भएको छ त्यस्तै गोरख सर आज जुन समयमा तपाईँ यहाँ हुनुहुन्छ
त्यसमा हेर्ने हो भने कृषिसँगको निम्ति तपाईँले थर्ड जस्तो प्रायोरिटीमा अब त्यति बेला चाहिँ नगरपालिका घोषणा गरिए तापनि नगरपालिका हुनको लागि एकदम न्यूनतम पूर्वाधारहरू पनि थिएन. जस्तो उदाहरणको लागि तपाईँलाई सुनाऊँ, नगरपालिकाको केन्द्रमा करिब दुईवटा मात्रै पक्के घर थियो. नगरपालिकाको केन्द्रमै बत्ती मोबाइल चार्ज गर्नको लागि समेत बत्ती मोबाइल चार्ज गर्ने अवस्था समेत थिएन थिएन है. त्यस पछाडि जस्तो चाहिँ बर्खामा चाहिँ हिउँदको हिउँदमा मात्रै मोटर बाटो चाहिँ नगरपालिकाको केन्द्रसम्म पुग्न सक्थ्यो. र यो तिन वर्ष भनेको धेरै, मैले केही उदाहरणहरू भने जस्तो चाहिँ यो तिन वर्ष भनेको त्यति लामो समय होइन, तर हामी हाम्रो नगरपालिका भनेको नेपालकै दोस्रो ठुलो नगरपालिका पनि हो. त्यो चाहिँ झन्डै 560 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको र पश्चिम रुकुम जिल्लाको, त्यही भएर जहाँ चौधवटा वडाहरू छन् र वार्ड नम्बर एकबाट नगरपालिकाको केन्द्रमा आउनको लागि एक दिन एक बिहान हिँड्नुपर्छ मानिसहरूलाई है. यति दुर्गमताहरू पनि नगरपालिकाभित्र छ. त्यसो हुँदाहुँदै पनि हामीले यो छोटो समयमा र सम्भवतः हामी आगामी वर्षसम्म नगरपालिकाको सबै जसो गाउँहरूमा ट्र्याक ओपन गर्छौँ, बाटो पुर्याइसक्छौँ. र जसमध्ये चाहिँ एक नम्बर वडामा चाहिँ बाटो पुर्याउनुको लागि हामीले चाहिँ 3200 मिटर अग्लो एउटा हिमाल छिचोलेर जानुपर्छ, एउटा अग्लो पहाड चाहिँ छिचोलेर जानुपर्छ. हामी पहाड छिचोलेर जस्तो चाहिँ एक नम्बर वडाको नजिक पुगिरहेछौँ होइन. त्यसले गर्दाखेरि हामीले झन्डै 200 किलोमिटर जस्तो बाटो यो बिचमा, यो तिन वर्षको बिचमा खन्यौँ. यो भनेको सामान्यतया हेर्नुभयो भने नेपालको कुनै मलाई चाहिँ एउटा के थाहा छ भने हाम्रो छिमेकी जिल्ला सल्यानको चाहिँ एकजना मान्छे मरिचमान सिंह श्रेष्ठ पञ्चायतकालमा प्रधानमन्त्री हुनुभएको थियो र उहाँले चाहिँ आफ्नो प्रधानमन्त्री कालमा सल्यान दाङबाट सल्यानसम्म झन्डै 17 किलोमिटर बाटो चाहिँ उहाँले आफ्नो कार्यकालमा आफ्नो जिल्लाको लागि खन्नु भएको थियो. र अहिले चाहिँ समय अलिक गतिशील भयो होइन, जस्तो चाहिँ बजेट स्रोत साधनको पर्याप्तता पनि बढेर गयो र जस्तो चाहिँ निर्माण सामग्रीहरूको पनि अलिकति आधुनिकरण भएर पनि होला. र हामीले यो तिन वर्षमा झन्डै 200 किलोमिटर नयाँ ट्र्याक ओपन गऱ्यौँ र अरू चाहिँ हामीले 100 किलोमिटर ट्र्याक ओपन गर्ने तयारीमा छौँ. भनेपछि कुनै जमानामा एउटा प्रधानमन्त्रीले चाहिँ आफ्नो जिल्लाको लागि गर्ने कामभन्दा एउटा नगर प्रमुखले गर्ने काम चाहिँ अलिक बढी हुन थालेको छ होइन. तपाईँ यो दावाका साथ भन्न सक्नुहुन्छ यो बजेट खर्चका लागि मात्रै नभएर त्यहाँको आवश्यकताका लागि थियो भनेर? एकदमै, किनकि वडाको केन्द्रसम्म र सबै गाउँहरूसम्म मोटर बाटो पुर्याउनु त अहिलेको दुनियाँमा त यो त नितान्त आवश्यक काम हो है. र हामी चाहिँ एउटा मास्टर प्लान अन्तर्गत हामी चाहिँ अझ कस्तोमा पनि छौँ भने 2082 हामीले सबैतिर ट्र्याक ओपन त गरेका छौँ. 2082 हामी चाहिँ अबको 5 वर्षमा सबै वडामा त्यो बाटो चाहिँ 12 महिना चलोस् भन्नेमा छौँ. किनकि म तपाईँलाई भनिहालौँ, प्रत्येक वर्ष हामीलाई चाहिँ नगरपालिकाभित्रका बाटाहरू बर्खापछि चाहिँ फेरि सुचारू गराउनुको लागि झन्डै 2.5 करोड बजेट लाग्ने गर्छ है. त्यस्तो खालको अप्ठ्यारो र त्यस्तो खालको कठिनाइहरू छ. हिउँदमा मात्रै चल्ने अथवा भर्खरै ट्र्याक ओपन भएको छ होइन. एउटा सेक्टर मैले पूर्वाधारको त्यो भने, त्यसको साथै जस्तो नगरपालिकामा मोबाइल चार्ज गर्ने स्थिति थिएन. अरू हिसाबले कुरा गर्ने हो भने, ऊर्जाको हिसाबले कुरा गर्ने हो भने हामीले तत्कालै नगरपालिकाले दुईवटा चाहिँ एउटा 45 किलोवाट र एउटा 25 किलोवाटको तत्कालै चाहिँ हामीले सानो माइक्रो हाइड्रो बनाएर त्यति बेलाको समस्या समाधान गरेका थियौँ. अहिले सङ्घीय सरकारको सपोर्टमा चाहिँ यही आर्थिक वर्षभित्र नगरपालिकाको प्राय सबै गाउँहरूमा चाहिँ सेन्टर लाइन चाहिँ विस्तार हुने क्रममा रहेको छ. यसको लागि माननीय जनार्दन शर्मालाई विशेष मेहनत गरिराख्नु भएको छ. यो भनेको छोटो समयमा यो पनि ठुलो चेन्ज हो, बाटोको हिसाबले अथवा चाहिँ तपाईँको विद्युतको हिसाबले, टेलिफोनको हिसाबले भनिदियो भने हामी चाहिँ नगरपालिका भइसक्यो. अब वृद्ध भत्ताको लागि या चाहिँ अन्य सामाजिक सुरक्षा भत्ताहरूको लागि हामी डाटाहरू इन्ट्री गर्न सदरमुकाममा आउँथ्यौँ निर्वाचित भइसकेपछि. अहिले कमसेकम सबै वडाहरूबाट डाटा इन्ट्री हुने गरिकन चाहिँ हामीले इन्टरनेट सञ्जाल चाहिँ हामी नगरपालिकाले आफ्नो खर्चबाट विस्तार गऱ्यौँ है. त्यसको साथै नेपाल टेलिकमसँगको सहकार्यमा केही टावरहरू निर्माणाधीन अवस्थामा छन्, सबै कुना कन्दारामा चाहिँ मेरो विचारमा हाम्रो कार्यकालभित्र 4G पुग्ने स्थिति हुन्छ. एउटा दुर्गम नगरपालिकाको कठिनाइहरू र भइरहेका प्रगतिहरूको बारेमा चाहिँ संक्षिप्त भन्दाखेरि, यो त चाहिँ तपाईँको केही पूर्वाधारको कुरा हो. जस्तो शिक्षा क्षेत्रको अवस्था कस्तो हुन्थ्यो होला, कस्तो थियो होला त्यस्तो दुर्गम ठाउँहरूमा? कमसेकम अब एकदमै पछि परेको जिल्ला, त्यस पछाडि पछि परेको भूभाग समेटिएको नगरपालिका, त्यस पछाडि लामो द्वन्द, त्यो सबैले शिक्षा क्षेत्र कस्तो थियो होला यसो हेर्ने हो भने, हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ शिक्षा समिति बनाइकन यो क्षेत्रमा हात हाल्दाखेरि
हामी चाहिँ एउटा प्रतिवेदन बनेको छ हाम्रो वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो स्कुलहरू सरदर वर्षमा 113 दिन खोलिरहेका थिए है। हामीले 8 कक्षाको परीक्षा चाहिँ अलिकति सेन्ट्रलाइज गरेर विद्यार्थीको खास स्थिति के हो त भनेर हेर्न खोजेका थियौँ। हामीले 880 जना विद्यार्थीलाई 8 कक्षाको परीक्षा गराउँदाखेरि जम्मा 20 जना मात्रै उत्तीर्ण भएका थियो। उत्तीर्ण दर सरदर 2% थियो र विद्यालयहरूको भौतिक पूर्वाधारको स्थिति पनि त्यत्तिकै नाजुक र शिक्षकहरूको आपूर्ति पनि हाम्रो जस्तो जिल्लाहरूमा चाहिँ दरबन्दी मिलानको चाहिँ ठुलो समस्या छ। हामीले हाम्रो तथ्याङ्कले ठुलो परिणाममा शिक्षकहरूको अभाव देखायो र आडबिस्कोट नगरपालिका अथवा रुकुम जिल्लाका गाउँ नगरपालिका मात्रै हुन् जसले चाहिँ आफ्नो स्रोतबाट मैले मेरो नगरपालिकामा नगरपालिकाको स्रोतबाट 192 जना शिक्षकहरू भर्ना गर्नु परेको छ है। यो भनेको सामान्य चान्चो नै कुरा होइन होइन। त्यसो गर्दाखेरि हामीले दोस्रो र तेस्रो वर्षसम्म आउँदाखेरि हामीले जस्तो 2% 8 कक्षाको विद्यार्थीहरू उत्तीर्ण हुन्थे, हामी दोस्रो वर्षमा 14 पुर्यायौँ र गएको शैक्षिक सत्रमा हामी 34 पुर्याएका थियौँ। मतलब उपलब्धिहरू पनि ठोस ढङ्गले प्राप्त भएका छन्। त्यसको साथै त्यो पढाइ नामको कुनै चिज नगरपालिकामा थिएन, किनकि यस्तो नगरपालिका जहाँबाट अहिलेसम्म कुनै अधिकृत त्यस्तोको कर्मचारी छैन, कुनै त्यस्तो व्यवसाय छैन, कुनै त्यस्तो छैन। वर्षौँसम्म शिक्षा क्षेत्रमा भएको लगानी, सानोतिनो जे लगानी भइरहेको थियो त्यो पनि एकदम खेर गइरहेको थियो। हामीले यही 3 वर्ष, त्यो छोटो समय हो, हामी 40 जनाभन्दा बढी विद्यार्थीहरूलाई अहिले पनि विभिन्न प्राविधिक शिक्षाहरूमा चाहिँ नगरपालिकातर्फबाट डोनेसन गरेर पढाइरहेका छौँ र हामीले दुर्गम र पछि परेको नगरपालिकाले पनि केही गरेर गर्न सक्छ है। हामीले चाहिँ त्यो इच्छा शक्तिका साथ काम गऱ्यो भने किन हुन सक्दैन, हाम्रो केटाकेटीहरू पनि हुन सक्छन् भनेर देखाउनकै लागि हामीले मतलब चाहिँ अरू चाहिँ पछि रहेका भाइ बहिनीहरूलाई चाहिँ हामी सक्छौँ भन्ने एउटा आत्मविश्वास पैदा होस् भन्ने हिसाबले 2 जना भाइहरूलाई पाइलट पनि बनायौँ। फिलिपिन्स गएर बहुत राम्रो गरेर उहाँहरूले अब के गर्नुपर्छ, अब चाहिँ उहाँहरूले चाहिँ अब यहाँ एउटा नेपाल सरकारले कोभिडको कारणले लाइसेन्सको अन्तिम परीक्षा हुन बाँकी छ, यहाँबाट एउटा सर्टिफिकेट मतलब उहाँहरूलाई नगरपालिकाको साइडबाट एउटा कन्ट्रिब्युसन भयो भयो। अब उहाँहरूले चाहिँ अब पछि अरू भाइ बहिनीहरूलाई एउटा कार्यविधि अन्तर्गत चाहिँ उहाँहरू चाहिँ स्कलर भएर जानुभएको छ र उहाँले पछि चाहिँ आफूले कमाउन थालेपछि फेरि अरू भाइ बहिनीहरूको लागि उहाँले पैसा रिटर्न गर्नुपर्छ, त्यस्तो खालको एउटा प्रोभिजनमा उहाँहरूले पढ्नु भएको। त्यसको साथै त्यसले गर्दाखेरि हामीले समग्र अहिले चाहिँ एकदमै पछि परेको नगरपालिका शिक्षा क्षेत्रको हिसाबले हेर्ने हो भने तपाईँले नगरपालिका जस्तो बनाउँदै हुनुहुन्छ, बनाउँदैछौँ। यसको साथै जस्तो स्वास्थ्यको कुरा गरौँ भने म तपाईँलाई चाहिँ जनरल्ली यहाँ चाहिँ हाम्रो श्रोताहरूलाई पनि जानकारी होस् कि दुर्गम र कर्णालीका नगरपालिकावासी जनताहरूले के भोग्दै भोग्नुपर्छ भन्ने कुरा। हामी निर्वाचित हुँदाखेरि जस्तो 1 नम्बर वडाको जनताहरूले सिटामुल खानको लागि 4-5 घन्टा जस्तो हिँड्नु पर्थ्यो है। 5 घन्टा हिँडेपछि अब दोस्रो अहिलेको हालको 2 नम्बर वडामा रहेको स्वास्थ्य चौकीमा आइपुगिन्थ्यो र नगरपालिका भरि जम्मा चाहिँ 5 वटा स्वास्थ्य चौकी थियो। हामी चाहिँ निर्वाचित भएको लगतै हामीले 18 वटा चाहिँ सहरी स्वास्थ्य इकाइहरू एकैचोटि विस्तार गऱ्यौँ र हामीले चाहिँ दर्जनौँको सङ्ख्यामा चाहिँ कर्मचारीहरू भर्ना गऱ्यौँ र हामीले प्रायः सबै गाउँहरूमा कमसेकम सिटामुल खाने स्थितिको सिर्जना गऱ्यौँ। हामी निर्वाचित भएको पहिलो वर्ष नै हामीले नगर अस्पताल स्थापना गऱ्यौँ र त्यति बेलादेखि हामी निर्वाचित भएको पहिलो वर्षदेखि अहिलेसम्म निरन्तर एमबिबिएस डक्टरको सेवा सुविधा जनताले लिइरहेका छन् र कयौँ खालका चाहिँ मतलब चाहिँ सहजीकरण प्राप्त भइरहेको छ। यसले गर्दाखेरि संक्षिप्तमा भन्दाखेरि हामीले चाहिँ नगरपालिकालाई नगरपालिका जस्तो बनाउनुको लागि र त्यहाँका चाहिँ दुर्गम क्षेत्रका बासिन्दाहरूलाई नगरवासी बनाउनुको लागि हामीले हाम्रो तर्फबाट अहोरात्र चाहिँ निकै मेहनत गरिराख्नु भएको हुन्छ। गोरख सर, मेरो निर्धारित समय सकिन लाग्छ, म फेरि फर्किन्छु। सिम्म सर, गोरख सरले यति मजाले कुरा गरिराख्नु भएको छ, तपाईँले पनि यति मजाले कुरा गरिराख्नु भएको छ। अहिले एक थरी मान्छेहरू सङ्घीयता हामीलाई गाह्रो भयो, हाम्रो देशले नधान्ने रहेछ, भ्रष्टाचार लिप्तै भयो अघि भन्यो भने धेरैले के भन्नुहुन्छ भने, मैले त्यही भएर नि यो प्रश्न गरेको थिएँ हाम्रो गोरख सरलाई, किनकि मेयर साहबहरू आफै उपमेयर साहबहरू आफै डोजर किन्ने अनि त्यही डोजर चलाउने प्रयोगमा लिने र त्यहीँबाट मुनाफा लिने भन्ने धेरै ठुलो आरोप तपाईँहरूसँग छ। यति ठुलो यति राम्रो कार्यक्रम तपाईँहरू ल्याउँदा ल्याउँदै किन आम जनताहरू फेरि सडकमा उत्रिएर फेरि व्यवस्था परिवर्तनको निम्ति अगाडि बढिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? यहाँले उठाएको कुरासँग म खासै सहमत छैन, किनभने अहिले हाम्रो देशको विकास यो संघीयता लागू गरिसके पछाडि द्रुत गतिमा अगाडि बढिरहेको छ। जो सडकमा नारा लाउनेहरू हिजोको व्यवस्था यो अहिलेको परिवर्तित व्यवस्थाको विरुद्ध बोल्नेहरू जो अहिलेको यो विकास विरोधी हुन् संघीयता विरोधीहरूले जो गरेको कुरा हो, हिजो पनि त्यही भन्थे नि ठ्याक्कै, यो संघीयता विरोधीहरूले त्यो गरेका छन्। कोही राजावादीहरू, राजाले 240 वर्षसम्म देशमा रजाई गरेको थियो, जनतालाई शोषण गरेको थियो, उसका आसेपासे हरेक गाउँ ठाउँमा चाहिँ एउटा व्यक्तिले सबैलाई चलाउँथ्यो। अहिले जनताबाट निर्वाचित प्रतिनिधिले उनीहरूको भावना अनुसारको विकासको नेतृत्व गरिरहेको छ।
जहाँसम्म जनप्रतिनिधिहरू ठेक्कापट्टमा संलग्न भई रोजर किने वडा अध्यक्षहरूले भन्ने कुरा छ, एकाधमा कुनै ठाउँमा भएको पनि हुनसक्छ, त्यस्तो हुन नि सक्छ, कोही ठेक्कापट्टमा संलग्न व्यक्ति गाउँपालिकाको अध्यक्ष वडाको अध्यक्ष भए पनि हुनसक्छ। एकाध घटनालाई लिएर समग्र सङ्घीयताको विषयमा चाहिँ छलफल गर्नु बेठिक छ। यो सङ्घीयताको कारणले नै अहिले उहाँले भनिसक्नु, सङ्घीयताको कारणले नै दुर्गम गाउँमा रहेको वडा अध्यक्षसँग जनताको भेट भयो र उसले केही बजेट त्यहाँ जनताको पक्षमा काम गर्न सक्यो, जनतालाई सिटामल खुवाउन सक्ने अवस्था कसले ल्यायो? सङ्घीयताले ल्यायो। जनताको आवाज राम्रोसँग सुन्ने व्यवस्था कसले ल्यायो? सङ्घीयताले ल्यायो। सङ्घीयताको कारणले नै अहिले नेपालमा तिनवटा सरकार बनेको छ, स्थानीय सरकारको नेतृत्व हामीले गरिरहेका छौँ। प्रत्यक्ष जनताले आफ्नो भावना हामीलाई भन्न सक्छ, उसको समस्या हामीलाई बताउन सक्छ र हामीले जनताको समस्यालाई राम्रोसँग बुझेर समाधान गर्ने दिशामा। त्यही नै प्रश्न छ सिम्ब सर, त्यसो भए यति गर्दा गर्दै किन आम जनताहरू फेरि सडकमा आए त? मुख्य प्रश्न त यही हो छ, यो आम जनताहरू किन सडकमा आए भन्दाखेरि पहिले हाम्रो देशमा चाहिँ मिडियाको अवस्था कमजोर थियो, पहिले पनि विरोध हुन्थ्यो, धेरै ठुल्ठुलो जुलुस हुन्थ्यो, जनताको आक्रोश हुन्थ्यो, त्यो आक्रोश सुनाउने कुराहरू थिएन, मिडियाको जमाना थिएन, माध्यम बढी भयो र सहज भयो। अहिले यो मिडियाहरू रुकुममा कसले के भनिरहेको छ, पश्चिममा कसले के भनिरहेको छ, म अहिले यहाँ तपाईँको स्टुडियोमा आएर बोलिरहेको छु, मेरो गाउँका मेरो नगरपालिकाका जनताले हेरिरहेछन्, मोबाइलबाट हेरेछ, हाम्रो नगर प्रमुख त्यहाँ गएर चाहिँ गरिरहेको रहेछ भन्ने कुरा आयो। र अहिले तपाईँको झुन्डाहरूको 100, 200, 400 मान्छेहरू चाहिँ कुनै देशको कुनै कुनामा जुलुस निकाले भने देख्छन्, अनि मिडियामा आउँछ ल यस्तो हो जनताले विरोध गरे। तपाईँ अहिले फेस गर्नु न जनताको सामु, अहिले सङ्घीयता ठिक कि बेठिक भनेर चाहिँ अहिले जनमत सङ्ग्रह गर्ने हो भने सङ्घीयताको पक्षमा दुई केही मत हुन्छ। तपाईँ दावाका साथ भन्न सक्नुहुन्छ यो कुरा भन्छु किन, जबकि तपाईँ सङ्घीयताको पक्षधरहरू नेकपाभित्रको एउटा अन्तर सङ्घर्ष, अघि तपाईँले बहुमत र अल्पमतको कुरा गर्दै गर्दा मेरो दिमागमा पनि त्यही थियो, आफ्नो क्षेत्रमा राख्नुभएको छ, हुन त समग्र रूपमा रुकुम पश्चिमले नै कृषिलाई आधुनिकीकरणको दिशातर्फ अगाडि बढाउने भनेर तपाईँहरूले एकदमै घोषणाका साथ नै अगाडि बढिराख्नु भएको छ, त्यसैको सम्झौताका निम्ति पनि तपाईँहरू यति बेला आउनुभएको छ र मलाई जहाँसम्म म गलत छुइनँ भने राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, सनराइज ब्याङ्क र लक्ष्मी ब्याङ्कहरूसँग सहकार्यका निम्ति अगाडि तपाईँहरूले सम्झौता गरिसकेर यहाँ हुनुहुन्छ। साँच्चै कृषिको अवस्था रुकुम पश्चिममा कस्तो छ, त्यहाँका आम नागरिक आम कृषकले कस्तो अपेक्षा गरिरहेछ? खास गरिकन हाम्रो जिल्लामा र हाम्रो नगरपालिकाको सन्दर्भमा पनि अब त्यहाँको चाहिँ ग्रामीण अर्थतन्त्र मूलत चाहिँ कृषिमै आधारित रहेको छ आजका मितिमा पनि, र कृषिजन्य उत्पादनहरूमध्ये बिउ बिजन तरकारीको बिउ बिजन उत्पादनको लागि रुकुम पहिलेदेखि नै एउटा राम्रो पोजिसनमा राम्रो स्थानमा छ, र पछिल्लो चरणमा चाहिँ हामीले कृषि क्षेत्रको पनि खास गरिकन फलफुल खेतीलाई निकै प्राथमिकताका साथ अगाडि बढाएका छौँ र हामी निर्वाचित भइसकेपछि जिल्लाको सबै स्थानीय तहहरूको बजेटको चाहिँ प्राथमिकतामा चाहिँ फलफुल खेतीको विस्तार, त्यस पछाडि दुधजन्य उत्पादनको विस्तार, त्यसको साथै बिउ बिजनजन्य उत्पादनको विस्तारमा चाहिँ व्यापक ढङ्गले काम भइरहेको छ, र पछिल्लो चरणमा कृषिमा आधारित उद्योग धन्दाहरूको स्थापनालाई पनि हामीले प्राथमिकता उद्योगको रूपमा जुसलाई पनि अगाडि बढाउँछौँ, जुसलाई पनि अगाडि बढाएका छौँ, मसला बालीहरूको प्रोसेसिङ, त्यस पछाडि के अरे यो बिउ बिजनहरूको प्याकेजिङ आदि धेरै कुराहरूलाई चाहिँ हामीले सँगसँगै अगाडि बढाएका छौँ, र सबै कुरा कर्मशः तर चाहिँ उत्साहजनक ढङ्गले अगाडि बढेको छ। यस क्रममा हामीले जस्तो कतिपय हामीले ओखर चाहिँ हामीले टर्कीबाट इम्पोर्ट गरेर पनि प्लान्टेसन गऱ्यौँ गत वर्ष, र यसको चाहिँ बिरुवाहरू एकदमै राम्रोसँग हुर्किरहेको छ, र जिल्लामा पहिला चाहिँ यो किवी खेती प्रचलनमा थिएन, हामी निर्वाचित भइसकेपछि त्यसको प्लान्टेसनलाई पनि व्यापक ढङ्गले अगाडि बढायौँ र अहिले चाहिँ यो वर्षदेखि फल्न थालेको छ। त्यसको साथै सुन्तला कागतीजन्य उत्पादनहरूलाई पनि हामीले व्यापक ढङ्गले विस्तार गरिरहेका छौँ, र पशुपालनलाई पनि निकै प्राथमिकताको साथ अगाडि बढाइएको छ, र यो वर्षदेखि हामी कमसेकम दैनिक 20,000 लिटर दुध चाहिँ रुकुमबाट बाहिर निकासी गर्ने तयारीमा चाहिँ अगाडि बढेका छौँ, र यसलाई चाहिँ हामीले 2-3 वर्षभित्र दैनिक 1,00,000 लिटरसम्म पुर्याउन सकिने हिसाबले हामी चाहिँ किसानहरूलाई सहुलियतपूर्ण ऋण उपलब्ध गराउनेदेखि लिएर कैयौँ अरू चाहिँ तयारीका कामहरू चाहिँ अगाडि बढेका छन्। समग्रमा हेर्दाखेरि कृषि हाम्रो ग्रामीण अर्थतन्त्रको चाहिँ मुख्य
मतलब चाहिँ आधार हो यसले आम रूपमा कृषकलाई नै फाइदा गर्दैछ कि फेरि बिचौलियाहरूले मोटाउँदैछन्। हामी चाहिँ सबैभन्दा मुख्य हिसाबले चाहिँ यहीँ ध्यान दिइरहेछौँ। हामी चाहिँ मेरो विचारमा रुकुममा सरकार या चाहिँ हामी सरकारलाई गाइडिङ गर्ने पार्टीको चाहिँ जनतासँगको सम्बन्ध निकै राम्रो छ र राम्रो हुनुको पछाडि हामीले त्यो बिचौलियाहरूलाई र त्यो बिचको चाहिँ एक प्रकारले भनियो भने ब्रोकर टाइपको र खास गरी अनुत्पादक र ब्रोकर टाइपको चाहिँ मान्छेहरूबाटलाई छिचोलेर किसानहरूसँग कसरी पुग्ने भन्नेमा चाहिँ हामी सम्पूर्ण रूपले केन्द्रित छौँ। र मलाई लाग्छ हाम्रो जिल्लामा बिचौलियाहरूले यस्तो चाहिँ कार्यहरू गर्न चाहिँ सम्भव छैन, यो चाहिँ किसानहरूले नै लाभ लिन्छन्। जस्तो तपाईँहरू यहीँदेखि जानुभयो भने निरन्तर गाडीमा जानुभयो भने 18-19 घन्टा त तपाईँहरूको सदरमुकाम पुग्नै लाग्छ। अब यो बिचमा कृषकहरूसँगको सहकारीकरणको मोडेलमा जानुहुन्छ कि अथवा यसको बजार व्यवस्थापन कसरी हुँदैछ, त्यसमा तपाईँहरूले अभिभावकत्व कसरी निर्वाह गरिदिँदै हुनुहुन्छ? हामी पहिलो कुरा किसानहरूलाई चाहिँ हामीले चाहिँ कस्तो मोडेलमा लाँदैछौँ भने ससाना किसानहरूका समूहहरूमा चाहिँ उत्पादनका कार्यहरू हुन्छ, उत्पादन कार्य चाहिँ समूहहरूमा हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो म तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, हामीले मसला बालीको चाहिँ उत्पादन चाहिँ व्यापक बनाएका छौँ, त्यो चाहिँ ससाना समूहले गरिरहेको छ र त्यसलाई प्रोसेसिङ गर्ने उद्योग अथवा त्यसलाई चाहिँ पाउडर बनाइकन प्याकेजिङ गर्ने उद्योग चाहिँ सबै किसानहरू झन्डै एउटा चाहिँ 80 घर किसानहरूको एउटा चाहिँ मसला उद्योग छ होइन। त्यसो गर्दाखेरि उत्पादन चाहिँ एकदमै व्यक्तिगत ढङ्गले हुन्छ, त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने त्यसलाई चाहिँ उद्योगको रूपमा चाहिँ उद्योगमा चाहिँ लगिकन त्यसलाई अर्को उत्पादनलाई चाहिँ अलिकति प्याकेजिङमा लैजाँदाखेरि र बजारीकरण गर्दाखेरि चाहिँ हामीले सामूहिक ढङ्गले गरिरहेका छौँ। र यस सन्दर्भमा हामीले रुकुममा केही अनुभव पनि गऱ्यौँ, जस्तो उत्पादनमै सामूहिकरण गर्दाखेरि हामीले त्यति राम्रो प्रतिफल प्राप्त गर्न सकेनौँ। जस्तो कि सबै मिलेर सँगै बाख्रा पालौँ या सबै मिलेर सँगै भैँसी पालौँ भन्दाखेरि त्यसले चाहिँ त्यति राम्रो प्रतिफल दिइरहेको छैन। त्यसलाई चाहिँ हामीले चाहिँ उत्पादनमा चाहिँ व्यक्तिगत ढङ्गले नै गर्ने र त्यसलाई चाहिँ प्रोसेसिङ बजारीकरण आदि कुराहरूलाई चाहिँ सहकारीकरण गर्दाखेरि चाहिँ हामीले हाम्रो मोडेलको हाम्रै तरिकाको चाहिँ उत्पादन प्रणालीको विकास गर्न सक्छौँ भन्ने विश्वास चाहिँ हामीलाई यो 2-3 वर्षको अनुभवले चाहिँ त्यतातिर चाहिँ गाइड गरेको छ। हुन्छ गोरख सर, म फेरि फर्किन्छु, म फेरि सिम्म सरतर्फ आउन चाहेँ। सिम्म सर, जस्तो यतापट्टि कृषिमा केही रूपमा नयाँ कुराको सुरुवात हुँदैछ, आम जनताहरूले भन्न त भन्नुहुन्छ, कहिलेकाहीँ धेरै मेयर साहबहरूले हामीले चढेको गाडीदेखि रिस गरे भनेर मान्छेहरू भन्नुहुन्छ। खासमा तपाईँहरूले चढेको गाडीसँग रिस आम नागरिकको छ जस्तो मलाई लाग्दैन, मात्रै तपाईँहरूले त्यो गाडी चढ्दै गर्दा तपाईँहरूसँग जति खर्च भइरहेको छ, तपाईँहरूले आफ्नो नगरपालिकामा स्रोत चाहिँ के निकाल्नुभयो जसले गर्दाखेर त्यो नगरपालिकाको विकासका निम्ति मद्दत पुग्यो, त्यो ननिकालिदिनु भएकोमा गुनासो छ जस्तो लाग्छ मलाई। जस्तो रायनस नगरपालिकामा नयाँ स्रोतहरूको के सुरुवात गरियो? यहाँले जुन कुरा सोध्नु भएको छ, जस्तो हामीले जनताले त्यो नगर प्रमुखले चढेको गाडीको बारेमा खासै अब्जेक्सन गरेको त मैले त पाएको छैन। जस्तो हाम्रो त्यहाँको आन्तरिक स्रोत भनेको चाहिँ चेपी मर्सङ्गी नदीको बिचमा त्यो नगरपालिका भएको हुनाले त्यहाँको ढुङ्गा गिटी बालुवा एउटा आन्तरिक स्रोत हो र हाम्रो त्यो राइन स्टार सिँचाइ आयोजना जो ठुलो सिँचाइ आयोजना हो त्यसबाट धेरै हेक्टर जग्गा सिंचित हुने र कृषिको पनि धेरै ठुलो सम्भावना भएको नगरपालिका भएको हुनाले र हामी नगर प्रमुख हुने बित्तिकै मैले सुरुमै 1 घर 1 टनेलाको कार्यक्रम ल्याएँ र सबै घरलाई कमसेकम आफ्नो खाने तरकारी आफै उत्पादन होस्, बाहिरबाट निर्यात गर्नु नपरोस् भन्ने कार्यक्रम चलाएको हुनाले त्यो कार्यक्रम चलिरहेको छ र हाम्रो खाद्यान्न पनि धेरै उत्पादन हुने, खाद्यान्न त निर्यात पनि हुने नगरपालिका हो। त्यस कारणले हामीले चाहिँ जनतालाई यन्त्रीकरण गर्ने, कृषकहरूलाई चाहिँ हाम्रो कृषि कार्यालय मार्फत बेला बेलामा ट्रेनिङ दिने, उनीहरू कसरी व्यावसायिक बन्छन् त्यो काममा लगाउने र कोही कोही युवाहरूलाई चाहिँ भैँसी पालनमा लगाउने, बाख्रा पालनमा लगाउने, माछा पालनमा लगाउने, यसरी व्यवसायको रूपमा उहाँहरूलाई चाहिँ लगाएको हुनाले र हामी नगरपालिकाले पनि अनुदानको कार्यक्रमलाई पनि एउटा समानुपातिक वितरणको कार्यक्रम ल्याएका छौँ र अहिले धेरै हाम्रो नगरपालिकाका किसानहरू व्यावसायिक रूपमा अगाडि बढिरहनु भएको छ र हामीले ज्ञान केन्द्र मार्फत पनि व्यावसायिक किसानहरूको चाहिँ को लिस्ट बनाएर उहाँहरू अगाडि बढिरहनु भएको छ र अहिले हाम्रो नगरपालिकामा केही फर्महरू नयाँ फर्म पनि डेभलप भएको छ र हामीले त्यो नगरपालिकालाई दुधको रूपमा त आत्मनिर्भर भइसक्यो र हामीले दुग्ध विकास संस्थानबाट एउटा ठुलो डेरी विकास गर्ने र अरू ठाउँमा पनि निर्यात गर्ने काममा लागिरहेका छौँ र कृषिका ठुल्ठुला फर्महरू पनि सञ्चालन भएको छ र अब हामीले तराईको बाट उत्पादित चिजलाई बन्द गराएर लमजुङ जिल्लालाई आत्मनिर्भर बनाउने, त्यसपछि अरू ठुल्ठुला सहरमा पठाउने हाम्रो योजना छ। त्यही अनुसार हामीले चाहिँ प्लट प्लट बनाएर
तरकारीको पकेट एरिया हामीले बनाएका छौँ, फलफुलको उत्पादनको पकेट एरिया हामीले बनाएका छौँ, मौरी पालनको क्षेत्र हामीले बनाएका छौँ, अलैँची जोन बनाउने भन्दा त्यसको सेक्टर छुट्याएर हामीले त्यो काम गरिरहेका छौँ। र अहिले भर्खरै मैले यो कृषिमा चाहिँ अगाडि बढाउनु पर्छ भनेर एउटा मास्टर प्लान तयार गरिरहेको छु र त्यो मास्टर प्लान अनुसार अब स्वामी प्रदेशसँग पनि सहकार्य गरेर कृषिमा चाहिँ फड्को मार्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेको अवस्था छ। भनेपछि कृषिलाई पनि यहाँले नयाँ स्रोतको रूपमा मजाले हेर्नु भएको छ तपाईँको नगरपालिकाले पनि। यो पहाडी क्षेत्र हामीसँग ठुल्ठुलो कल कारखाना नभएको र हामीसँग उत्पादन हुने सम्म फाँट भएको हुनाले कृषिलाई विशेष जोड दिनुपर्छ भनेर नगरसभाबाट नै कार्यनीति भई नगरपालिकाको यो हाम्रो कार्यनीति नै बनाएर एउटा पास गरेर हामीले अगाडि बढेको अवस्था छ। र मेरो नीति तथा कार्यक्रममा पनि कृषिलाई विशेष फोकस दिएर नै मैले कार्यक्रम अगाडि बढाएको अवस्था। मेयर साहब नडाडिकन भनिदिनु, यो अघिल्लो अन्तर्वार्तामा नि तपाईँले केही समस्याहरू देख्नुभएको थियो, जस्तो तपाईँले ल्याएका केही कार्ययोजनाहरू तपाईँ आफै अब बहुमत या अर्थ बहुमत केही भन्ने त्यसलाई तपाईँहरूले नै व्याख्या गर्दा राम्रो होला। कुनै कुनै प्रस्तावहरू ल्याउँदै जाँदाखेरि कहिलेकाहीँ सहज रूपले त्यो पारित नहुने र त्यसले अप्ठ्यारोपन आफूमा सिर्जना गर्ने भनेर विगतमा केही समस्या देखाउनु भएको थियो तपाईँले, त्यो समस्या अहिले पनि त्यस्तै छ? यस्तो हुँदो रहेछ, हाम्रो यो संसदीय अभ्यासमा हामी विभिन्न पार्टीबाट हामी निर्वाचित भएका हुन्छौँ, हामी विभिन्न ठाउँबाट गाइडेड भएका हुन्छौँ र त्यो कार्यपालिकामा पनि त्यही किसिमको पृष्ठभूमिबाट व्यक्तिहरू निर्वाचित भएर आएको हुनाले कतिपय फरक मतहरू आउने, फरक विषय कुराहरू राख्ने र बैठकहरू अवरुद्ध हुने, त्यही कारणले तपाईँका केही राम्रा योजनाहरू अलपत्र परेका छन्, रोकेका छन्, सक्छन्, ती छन्, थुप्रै छन्। मैले नगर कार्यपालिकामा नगरसभामा पेश गरेका थुप्रै त्यस्ता योजनाहरू अधुरो रूपमा पनि रहेको छ, त्यस्तो ऐन कानुन पनि पास नभएर रहिरहेको अवस्था पनि छ, त्यसलाई छलफल गर्दै अगाडि बढ्दै अवरोध हुँदै फेरि त्यसलाई छिचल्दै मैले व्यापक छलफलको दायराबाट त्यो समस्या समाधान गर्ने दिशामा अगाडि बढिरहेको छु। त्यस्ता कुराहरू भइरहेकै अवस्था छ हाम्रो नगरपालिकामा, त्यस्तो किसिमको डिस्कस भएर धेरै अवरोध पछाडि फेरि त्यसलाई समाधान गरिएको पटक पटक त्यस्तो अवस्था नै छ। र मैले काम गर्दाखेरि धेरै असजिलो बिहोरेर पनि आएको छु, तर त्यसलाई राम्रै ढङ्गले सेफ ल्यान्डिङ गर्दै अहिले यो 3.5 वर्षको समय भनेपछि अर्को पटकको चुनावमा हामीलाई बहुमत देऊ भन्ने एजेन्डा त यहीँबाट निस्किसकेछ, आउन सक्छ। जस्तो नगरपालिकाको नगर प्रमुख आफैमा अधिकार सम्पन्न पद हो र उसले ल्याएका कतिपय राम्रा भिजनलाई नगरपालिकामा लागू गर्न दिँदाखेरि त्यो नगरपालिकाको बासिन्दा त्यहाँको हरेक हिसाब किताबले अगाडि बढ्न सक्थ्यो, तर कतिपय भिजनलाई चाहिँ ल्याउन नपाउने अवरोध भएको कारणले मैले जुन निर्वाचनको बेला म यस्तो यो नगरपालिकाको एउटा सपना देखेको सपनालाई चाहिँ त्यहाँ आफ्नो हिसाबले अगाडि बढाउन त सकेका छैन, तैपनि जे सक्दो आंशिक रूपमा चाहिँ जनतालाई सन्तुष्ट हुने गरी कामहरू अगाडि बढाइरहेको अवस्था छ। तर तपाईँले भने जस्तो आफै बहुमतम भएर आफ्नो भिजनलाई सबैले समर्थन गरेर उनीहरूका कुरा पनि सुनेर एकदम ढुक्कका साथ जुन किसिमले अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ भएको छैन, तैपनि आंशिक रूपमा जनतालाई खुसी बनाउन सकेकोमा म सन्तुष्ट छु। यता त्यस्तै समस्या छ फेरि हाम्रो गोरख सरको पनि, जस्तो रुकुम दुर्गम ठाउँमा छ, हिजो त कैयन ठाउँहरूमा रुकुम भन्ने बित्तिकै मान्छे को उठ्न जाने चुनाव, म त्यहाँबाट उठ्दिनँ भन्ने खालको मान्छेहरू पनि धेरै हुन्थे, रुकुम छोडेर यहीँ काठमाडौँ आउने मान्छेहरू पनि धेरै हुनुहुन्छ। यो बिचमा जनसङ्ख्याको हिसाबले मात्रै तपाईँको 8 बिस्कुट नगरपालिका बन्न पुगेको थियो र तपाईँलाई धेरै पूर्वाधारहरू विकास गर्नुपर्ने चुनौती उत्तिकै थियो, आज ती पूर्वाधारहरू विकासको श्रृङ्खलामा तपाईँ कत्तिको सफल हुनुभयो? जस्तो मैले चाहिँ त्यहाँको त्यति बेलाको अवस्था र अहिले भएको कुराहरूलाई मैले संक्षिप्तमा तपाईँहरू समक्ष राखौँ कि नेकपाभित्रको अहिले यति ठुलो बहुमत दिँदै गर्दा उहाँहरूको आन्तरिक कलह, किनकि त्यसको रिफ्लेक्सन त तपाईँहरूलाई पनि आम रूपमा पर्छ, किनकि केन्द्र सरकारले राम्रो काम गरिदियो भने, राम्रा प्रावधानहरू बनायो, राम्रा नीति नियमहरू बनायो भने तपाईँहरूलाई पर्छ, केन्द्र सरकारको नेतृत्व गरिराख्नुभएका व्यक्तिले नै तपाईँहरूलाई एउटा युनिटको रूपमा हेरिदिनुहुन्छ, स्वायत्त निकायको रूपमा तपाईँलाई हेरिदिनुहुन्न, ती कुराहरूले अलिकति असर गर्दैन र? यहाँले भनेको कुरा हाम्रो चाहना, हामी स्थानीय तहमा काम गर्ने साथीहरूको चाहना के थियो भने अहिले नेकपाको नाममा द्वितीयको नजिकको सरकार बनिरहेको बेला पार्टीका ठुला नेताहरू जो देश हाँकिरहेका व्यक्तिहरूले
हामी तल्लो लेभलका कार्यकर्ताहरूको भावना बुझेर उहाँहरू एकमना एकताका साथ काम गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ। त्यो चाहना अनुसार हामीले सम्बन्धित ठाउँमा भनेका पनि छौँ, तर विडम्बना उहाँहरूले त्यो काम गर्न सक्नु भएको छैन। यो पार्टी जीवन्त पार्टी हो, यो सङ्घर्षबाटै निर्माण भएको पार्टी भावनाले यहाँ विचार ल्याउने, विचारका कुराहरू गर्ने, आफ्नो कुराहरू राख्ने, आफ्नो पार्टीभित्र पनि अन्तर सङ्घर्षहरू चलाउने, फरक मतलाई सम्मान गर्ने कुराहरू कम्युनिस्ट पार्टीको नीति हो। त्यो अनुसार उहाँहरू गइदिएदेखि हुन्थ्यो। यो अहिले कोभिडको बेला पनि छ, सरकारको नेतृत्व गर्ने साथीहरूले पनि त्यसलाई बुझ्ने, पार्टीको नेतृत्व गर्ने साथीहरूले पनि त्यसलाई बुझेर हामी तल्लो ग्रास रुटमा काम गर्ने कार्यकर्ताहरूको भावना अनुसार उहाँहरू अगाडि बढ्दिनुहोस् भन्ने आम लाखौँ कार्यकर्ताहरूको त्यो चाहना छ। त्यो चाहना अनुसार नेतृत्वले त्यसलाई बुझेर काम गरिरहनु भएको छैन, त्यस कारणले नै अलिअलि आलोचना उहाँहरूले खेप्नु परेको पनि छ। यो सङ्घीयता विरोधीहरू त्यस कारणले पनि सल्वलाउने मौका मिलेको होला। म भन्न चाहन्छु नेताहरूले छलफल गरेर टुङ्ग्याएर सङ्घका आम जनताको पक्षमा, आम कार्यकर्ताको पक्षमा निर्णय गरेर पार्टीलाई एक मन एकताका साथ आगामी महाधिवेशनसम्म लगेर यो दुई तिहाईलाई अझै बढाउने हिसाब किताबले जनताको पक्षमा नेतृत्व गर्नुहोस् भन्न चाहन्छु। उहाँहरू त्यो काममा लाग्नु भएको, मेरो आशय यति मात्रै छ सिम्म सर, अहिले पनि त्यताको एउटा पाटो त मुख्य रह्यो नै। जस्तो यो माहौल बनाउनको निम्ति, जस्तै तपाईँले भन्नुभयो 200-400 मान्छेहरू यसरी आउनको निम्ति, त्यसमा रायनस नगरपालिकाको मेयर सिंह बहादुर थापा कतिको दोषी? मलाई जहाँसम्म लाग्छ, म मात्रै होइन, हामी तल्लो गाउँपालिका नगरपालिका लेभलमा काम गर्नेहरू खासै दोषी छैन। किन? हामी जनताको समस्यासँग जुधिरहेका छौँ, 24 घन्टा हामी खटिरहेका छौँ। हामीले भनेको कुरालाई सकभर जनताले, हामीले दिएको सेवाबाट उनीहरूले यो सङ्घीयताको पक्षमा चाहिँ जनताहरू लागुन्, कमसेकम आफूले चुनेको प्रतिनिधिसँग दिनदिनै भेट भएको छ, हाम्रा कुराहरू उनीहरूले सुनेका छन्, हाम्रो समस्या राम्रोसँग ढुक्कसँग नडराइकन राख्न पाइएको छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। त्यस कारणले म मात्रै होइन, स्थानीय तहमा नेतृत्व गर्ने धेरै साथीहरूको कारणले त्यो महसुस भएको जस्तो मलाई लाग्दछ। तर सङ्घमा, प्रदेशमा निर्वाचित हुने साथीहरू जो नेतृत्व गर्नेहरूसँग जनताहरू धेरै नजिकसँग, उहाँहरू वर्षको एकपटक भेटाउनुहुन्छ होला, महिनाको एकपटक भेटाउनुहुन्छ होला, आफ्नो कुराहरू कम ढङ्गले राख्नुहुन्छ होला, तर हाम्रा मार्फत हामीले राखिरहेका छौँ, सुझाव दिइरहेका छौँ। तर अहिले जुन किसिमको नेतृत्वमा गडबड भइरहेको छ, यसलाई चाहिँ बेलैमा सच्याएर लानुपर्छ, र बेलैमा सच्यायो भने मात्रै सङ्घीयता बलियो हुन्छ। अहिले देशले चाहेअनुसारको नेतृत्व अलि भइरहेको छैन, गडबड भएको छ। उहाँहरूले चाहिँ त्यत्रो ठुलो सङ्घर्षबाट अहिले हाम्रो पार्टीको नेतृत्वमा पुग्नुभएको नेताहरू हुनुहुन्छ, उहाँहरूको ठुलो इतिहास छ, उहाँहरूले ठुलो त्याग गरेर, उहाँहरूले मूलत आम कार्यकर्ताको भावना बुझ्दिनु पर्यो। अहिले हाम्रो चाहनै कार्यकर्ता र जनताको भावना बुझिदियो भने मात्रै यो देश हस् हस् धन्यवाद सिम्मा सर। म फेरि गोरख सरसँग आउन चाहेँ। गोरख सर, जुन अघि हामीले कुरा गऱ्यौँ, तपाईँहरूकै कर्णाली प्रदेशमा जुन किसिमको घटना घट्यो त्यसले केन्द्रीय राजनीति नै तरङ्गित पारिदियो, त्यसको असर अहिले यति बेला तपाईँले नेतृत्व गरिराखेको अथवा तपाईँ जुन जिल्लामा हुनुहुन्छ त्यहाँको राजनीति कस्तो छ र आम कार्यकर्ताहरूको भावना कस्तो छ? किनकि नेकपालाई जुन किसिमको धेरैले यो किसिमको बहुमत प्राप्त गरेको थियो, यसले तपाईँहरूको अर्को चुनावको स्थिति कुनै न कुनै रूपमा तय गर्दैछ, यसलाई कसरी हेर्नुहुन्छ? अब कर्णालीको घटना भनेर यहाँले चाहिँ कुन घटनालाई लिन खोज्नुभयो? मैले जुन मुख्यमन्त्री विरुद्धको जुन अविश्वासको प्रस्तावदेखि कुराहरू जोडिएर त्यसले केन्द्रीय राजनीतिलाई तरङ्गित पारे। अब मैले मेरो नगरपालिकाको र मेरो जिल्लाको परिवेशबाट कुरा गर्ने हो भने, अब रुकुम जिल्ला चाहिँ तपाईँको एउटा अलिकति भिन्नै राजनैतिक परिचय भोगेको जिल्ला हो, जुन जिल्लाले चाहिँ अझ भन्ने भने जनयुद्धको एकदम उद्गम बिन्दु भनौँ न, थलो हो। र अहिले पछिल्लो चरणमा चाहिँ त्यहाँ चाहिँ जस्तो चाहिँ प्रतिपक्षी पार्टीको स्थितिको कुरा गर्ने हो भने, त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस प्रतिपक्षी पार्टीको रूपमा रहेको छ। र मतान्तरको हिसाबले हेर्ने हो भने आगामी चुनावमा तपाईँले देखिहाल्नुहुन्छ, मेरो नगरपालिकामा तपाईँले उदाहरणको लागि त प्रतिपक्षमा तपाईँले नेपाली कङ्ग्रेस भन्नुभयो, आफैभित्रबाट साबिक विजेताहरू जो हुनुहुन्थ्यो उहाँहरू प्रतिपक्षकोमा तपाईँहरूकोमा त कमै हुनुहोला, उहाँहरू कतिको हुनुहुन्छ? उहाँहरू चाहिँ त्यही त मैले भनिहालेँ, उहाँहरू चाहिँ एकदमै कमजोर पोजिसनमा, अनि नेपाली कङ्ग्रेस मात्रै नभएर नेकपाभित्रबाट हिजोको साबिक एमाले र साबिक माओवादीभित्र कुरा गर्ने हो भने त्यो छ कि छैन? अहिले रुकुम जिल्लाको चाहिँ अहिलेको परिवेश कस्तो छ भने, विगतमा नेकपा माओवादी देशव्यापी रूपमा अलिकति टुटफुट हुँदाखेरि रुकुम जिल्ला एक डिक्का भइरहेको थियो,
त्यो फुटेन र अहिले चाहिँ दुईटा पार्टी मिलिसकेपछि पनि दृश्य कस्तो देखिँदैछ भने पार्टी पूर्ण त जनताप्रति उत्तरदायी भएर जनताको सल्लाहमा जननियन्त्रित पार्टी चलिरहेको छ अहिले दुईवटा पार्टी मिलेपछि पनि र रुकुम जिल्लाको आजको पोजिसन पनि के छ भने सङ्घमा पार्टी मानौँ केन्द्रीय हिसाबले पार्टी फुटिहाल्यो भने नि हामी फुट्नुहुन्न भन्ने मनोविज्ञान चाहिँ एकदमै हावी भएर गएको छ। तपाईँले हाम्रो जिल्लाको सन्दर्भमा यो गुट उपगुटको बारेमा त्यहाँको कार्यरत पार्टीका चाहिँ कार्यकर्ताहरू कसैले पनि कहीँ सामाजिक सञ्जालहरूमा फेसबुकहरूमा कतै पनि तपाईँले टिप्पणी गरेको एउटा नि पाउनुहुन्न होइन। हाम्रो तलको भावना पनि पार्टी मिलोस् भन्ने छ। अब हामी कतिसम्म छलफल गर्छौँ भने कथम कदाचित माथि फुटी नै हाल्यो भने पनि हामी रुकुम चाहिँ एकटिका भइराख्नुपर्छ। एकटिका नभइकन हामीले जनताले जुन विश्वास गरेको छ जनताको बिचमा हामीले जुन काम गर्नुपर्ने छ र कम्युनिस्ट व्यवस्था यस्तो हुन्छ है भनेर देखाउन सकिने ठाउँ भनेको रुकुम जिल्ला हो जहाँ चाहिँ तपाईँको प्रतिपक्षीय पार्टीले मेरो निर्वाचन क्षेत्रको मेरो नगरपालिकाको कुरा गर्नुहुन्छ भने आजका मितिमा नेपाली कङ्ग्रेसले 1000 मत प्राप्त गर्दाखेरि हामी 12000 मत प्राप्त गर्ने स्थितिमा छौँ। हाम्रो जिल्लामा चाहिँ जिल्लाभरि कङ्ग्रेसले 7-8000 मत प्राप्त गर्दाखेरि हामी 50000 अराउन्ड त्यो त मत हो जुन फेरबदल भइराख्न सक्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि त्यो मतभित्र त्यो मत मात्र होइन त्यो जनताको एउटा एउटा प्रकारको विश्वास हो पार्टीप्रति होइन। त्यो उचाइमा चाहिँ विश्वास अभिव्यक्त हुँदाखेरि पार्टी चाहिँ रुकुम जिल्लाको चाहिँ सबै नेताहरू खास गरी माननीय जनार्दन शर्मादेखि तलसम्मको दुईवटा पार्टी मिलाउँदाखेरि जो टिम छ एक ढिक्क भइकन जनताको सेवामा समर्पित छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो जिल्लामा हामीले चाहिँ कम्युनिस्ट व्यवस्थाको अभ्यास गर्नको लागि सबैभन्दा मजबुत आधार हामीले बनाएका छौँ र त्यो अभ्यास गर्नेछौँ र पार्टी एकताको पनि हामीले चाहिँ हामी के भन्छौँ भन्दाखेरि हाम्रो माननीय जनार्दन शर्मा सङ्घमा देखिराख्नु भएको छ पार्टी मिलाउनकै लागि अहोरात्र खट्नु भएको छ। अस्ति भर्खरै तिहारको लगतै रुकुममा जानुभएको थियो हामीले त्यहाँ क्वेसन गऱ्यौँ उहाँलाई चाहिँ तपाईँ चाहिँ यो पार्टी मिलाउन किन लागिराख्नु भएको छैन भनेर हामीले क्वेसन गऱ्यौँ। उहाँले चाहिँ कोभिडको कारणले मात्रै म चाहिँ नदेखिया नमिलाउन नलाग्या जस्तो भने जस्तो कुरा गर्नुभयो। यहाँ आउने बित्तिकै चाहिँ पार्टीलाई एकताबद्ध राख्नकै लागि मिहिनेत गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी चाहिँ जनताको भावनाबाट नियन्त्रित छ हाम्रो पार्टी र हाम्रो नेतृत्व रुकुम जिल्लाको सन्दर्भमा किनकि जनता नफुटोस् भन्ने चाहन्छन्। जनताले राम्रो डेलिभर भएपछि केन्द्रले तपाईँहरूको मतलाई विभाजन गरेको छैन छैन। हाम्रो रुकुम जिल्ला मलाई लाग्छ हाम्रो रुकुम जिल्ला विगतमा पनि माओवादी विभिन्न धाराहरूमा विभाजित हुँदाखेरि विभाजित भएन र अहिले चाहिँ दुईवटा पार्टी मिलिसकेपछि यो मिलेको पार्टी पनि रुकुम जिल्लामा एकदमै भावनात्मक ढङ्गले मिलेको छ। जस्तो कि म तपाईँलाई उदाहरणको लागि भनौँ मेरो नगरपालिकामा म नगर प्रमुख छु र साथीको एमालेबाट त्यहाँको पार्टी अध्यक्ष हुनुहुन्छ र नगरपालिकामा हामी सबभन्दा धेरै डिसिजनहरू जे डिसिजनहरू गर्छौँ पार्टीमा पहिला डिसिजन हुन्छ जुन जहाँ चाहिँ अर्को पार्टीबाट साथीको अर्को पार्टीबाट आएको साथी चाहिँ अहिलेको नेकपामा डिस्कसन हुन्छ र त्यही कुरा तपाईँले लागू गर्नुहुन्छ त्यही हामी लागू गरिरहेको छौँ। त्यही हामी भिन्नै अभ्यासमा छौँ हामीलाई चाहिँ त्यति सजिलोसँग फुट्नुपर्ने कुनै कारण कुनै परिस्थिति छैन। अब म अन्तिममा छु र आम जनताहरूलाई धेरै मान्छेहरूको गुनासो यति मात्रै छ संहिता कार्यान्वयनको जटिलता र संहिताले पनि भ्रष्टाचार बढाउनको निम्ति निकै ठुलो भूमिकाहरू खेलेका छन् किनकि यस्ता प्रशस्तै उदाहरणहरू छन् किनकि जहाँ प्रोजेक्ट भनेर लगिएको छ जहाँ बाटोको लागि भनेर पैसाहरू लगिएका छन् अथवा कुनै कामका लागि भनेर गरिएका छन् र त्यहाँ वडा सदस्य गाउँपालिका अथवा नगरपालिका प्रमुख उपप्रमुखहरू मिलेरै त्यो पैसाहरूमा चलखेल भएको भन्ने कुराहरू आम रूपमा आम मान्छेहरूको सबभन्दा ठुलो गुनासो भ्रष्टाचारमै छ यति बेला र तपाईँले जुन नयाँ स्रोतहरू राज्यलाई देखाउनुहुन्छ भन्ने थियो त्यो देखाउन सक्नु भएन भन्ने छ। तपाईँहरू त दुईजना मात्रै आज हामीसँग पात्र हुनुहुन्छ यो स्थानीय तहसँग सबभन्दा ठुलो गुनासो र प्रश्न हामीले यो बोकेका छौँ र म यसको उत्तर सबभन्दा पहिला सिंह सरबाट जान चाहन्छु एकदम छोटोमा सिंह सर अनि म गोरख सर भने जस्तो चाहिँ नि त्यस्तो हुँदै होइन। जस्तो हामीले स्थानीय तहमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि नै हामी खटिरहेका छौँ त्यहाँ कहीँ अनियमितता हुन्छ कि नगरपालिकाबाट सञ्चालित योजनामा त अत्यन्त पारदर्शी छ र हामी अनुगमनको पाटोलाई चुस्त दुरुस्त बनाइरहेका छौँ। जहाँ केन्द्रबाट प्रदेशबाट सञ्चालित योजनाहरू छन् त्यहाँ मात्रै हाम्रो निगरानी कमजोर भएको हो किन त्यहाँ कुन ठेकेदार आउँछ हामीसँग समन्वय नगरी पनि हिँड्न सक्छ ऊ हामीसँग हामीप्रति उत्तरदायी छैन त्यो प्राविधिक पनि हामीप्रति उत्तरदायी छैन त्यस कारणले त्यो अलिअलि समस्या देखिएको होला। र आम रूपमा मान्छेले जति हल्ला गरे अनुसारको स्थानीय तह चाहिँ भ्रष्टाचारमा लुप्त भयो भन्ने खालको कुरा छ। यो चाहिँ अहिले हामीले भने जस्तै सङ्घीयता विरोधीहरूले लगाएको नितान्त आरोप हो। भ्रष्टाचार छ भने हिजो पञ्चायती कालदेखि सिंहदरबारमा छ भ्रष्टाचार बजेट पनि त्यहीँ छ अनियमित त्यहीँबाट सुरुवात भएको छ। त्यस कारणले स्थानीय तहहरूमा हामीले भ्रष्टाचारलाई नियन्त्रण तपाईँले भन्न खोज्नुभएको अहिले पनि सिंहदरबारमा भ्रष्टाचार छ भन्न खोज्नुभएको हो या भ्रष्टाचार छ भने त्यहीँ छ स्थानीय तहमा छैन बजेट पनि सीमित तल
सीमित बजेटले हामीले धेरै कामहरू गरेका छौँ। पहिला स्थानीय तह हुँदा बाटोको अवस्था कति विकराल थियो, अहिले हामीले कति सुधार गरेर ल्याएका छौँ। तपाईँले तपाईँको चाहिँ नि 1 करोड बजेटले हामीले 3 करोडसम्मको काम गरेको अवस्था छ नि भनेपछि त्यो आरोप मात्रै हो, त्यो आरोप नितान्त गलत छ र कतै कतै त्यस्तो छ भने त्यसलाई सच्याउनु नै पर्छ। र हामीले जहाँसम्म देशभरिको पालिकाहरूको मैले रिपोर्ट लिइरहेको छु तर विकास निर्माणमा स्थानीय तहका जनप्रतिनिधिहरू अत्यन्त खटेको 24 घन्टा खटेको निगरानी गरेको भ्रष्टाचार कतै छ भने त्यो नियन्त्रण गर्न पनि लागेको अवस्था छ। गोरख सर, तपाईँहरू सेवा सुविधामा मात्रै भुलेको कि आम रूपमा, तपाईँले आफ्नो मात्रै उदाहरण नदिनु होला, केही रूपमा तपाईँलाई सूचना हुन्छन् जानकारी हुन्छन्, आम रूपमा तपाईँहरू सेवा सुविधामा मात्रै भुलेको भन्ने अघि जुन मैले कुराहरू जुन आरोप पनि तपाईँ प्रतिक्रियाजित गरे यसमा के भन्न चाहनुहुन्छ? अब सेवा सुविधामाथि भुलेको भन्ने सन्दर्भ हाम्रो नगरपालिकाको सन्दर्भमा चाहिँ त्यो 100% लागू हुँदैन र नगरपालिका चाहिँ कोभिडको कारणले नगरपालिकाले प्राप्त गर्नुपर्ने बजेटहरू प्राप्त नगर्दाखेरि मेरो नगरपालिकाको कुनै पनि जनप्रतिनिधि विगत अघिल्लो आर्थिक वर्षमा कुनै पनि त्यो तलाउ या सेवा सुविधा केही पनि लगेको छैन र सम्भवतः यो दसैँमा मात्रै थोरै 20-25 हजार 2 वर्षको बिचमा होइन त्यति थोरै सेवा सुविधा लगिराख्नु भएको छ। त्यस पछाडि अरू चाहिँ अब हामी चाहिँ त्यहाँ त्यो सेवा सुविधा नै भन्ने के हुन्छ र है अब जस्तो दुर्गम ठाउँहरूमा सबै हिँडेरै जानु पऱ्यो, सबै जनताको बिचमा सँगसँगै हिँड्नु पऱ्यो, त्यो छुट्टै भिन्नै खालको भन्ने कुरा त्यो हाम्रो कर्णालीको सन्दर्भमा मेरो नगरपालिकाको सन्दर्भमा त्यो हामीले कल्पना गर्ने भन्दा जनताले पनि कल्पना गर्ने भन्दा बाहिरको कुरा हो। नगरपालिकासँग 2-3 गाडीहरू छ, 3 गाडीहरूमध्ये प्राय चाहिँ एउटा गाडी चाहिँ बिरामीहरूलाई पुर्याउन या ल्याउन चाहिँ दौडिरहेको हुन्छ, त्यो जनताको आफ्नै सम्पत्ति हो, त्यो उहाँले प्रयोग गरिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ यिनी सबै कुराहरूमा चाहिँ कुनै सत्यता छैन। दोस्रो कुरा भ्रष्टाचार पनि भइरहेको छ कि भन्ने जस्तो उहाँलाई सोध्नुभयो, हाम्रो नगरपालिकाको सन्दर्भमा यो सन्दर्भमा जवाब दिँदाखेरि हरेक त्यहाँको बासिन्दाले कतै सानो मात्रै त्यस्तो आशंका लाग्यो भने सिधै हाम्रो जिल्लाको प्रतिनिधि सभाको मान्यजी हुनुहुन्छ जनार्दन शर्मा, उहाँलाई फोन गर्न सक्नुहुन्छ। तपाईँको यो चाहिँ वडा अध्यक्षले वा नगर प्रमुखले वा चाहिँ कर्मचारीले यहाँ चाहिँ हामीसँग यसो 5,000, 2,000, 1,000 माग्यो है भनेर सिधै फोन गर्नु। अनि अर्को कुरा मेरो नगरपालिकाको सन्दर्भमा चाहिँ कतै पनि जस्तो चाहिँ तपाईँ हामीले चाहिँ देख्छौँ भोग्छौँ कर्मचारीहरूले प्राविधिकहरूले यहाँ चाहिँ पर्सेन्टेज माग्छन् र या गर्छन् आम रूपले देशभरि चलेको जस्तो हामी सुन्छौँ, तर हाम्रो नगरपालिकाको सन्दर्भमा कुनै कर्मचारीले कतै सेवा गराएको मात्र 1 रुपियाँ कसैबाट मागेको कसैले प्रुफ गर्ने स्थिति छैन होइन। त्यसले गर्दाखेरि हामी चाहिँ निकै फेयरली चाहिँ हामी काम गर्ने प्रयत्न गर्दैछौँ, तर तपाईँले भने जस्तो म यो भन्दिनँ कि देशैभरि हामीले जुन स्पिडमा काम गरेका छौँ त्यही जुन अपेक्षा थियो त्यो पुरा भयो चाहिँ भन्नुहुन्न हस्। आजको हामीले संवाद सकाएका छौँ र आम रूपमा तपाईँहरूप्रतिको अपेक्षा, किनकि तपाईँहरू अथवा वडा अध्यक्षज्यूहरू जो हुनुहुन्छ त्यो गाउँको लागि हेर्ने हो भने त्यो क्षेत्रको लागि हेर्ने हो भने हामी आम रूपमा हाम्रै काका बुबा कोही मामा कोही माइज्यू कोही दिदी कोही दाई त्यो किसिमका छौँ र आम नागरिकको पनि दायित्व किनकि हाम्रो अपेक्षाहरू तपाईँहरूलाई घचघचाउँदै गयौँ भने अझ तपाईँहरूले जुन हिजो डेलिभरी दिनुहुन्थ्यो त्यसमा बढाउनुहुन्छ होला भन्ने अपेक्षा छ र हामी पनि त्यही तपाईँहरूलाई घचघच्याउँ र जुन एउटा व्यवस्था जुन आएको छ यो व्यवस्थाबाट ठुलो परिवर्तन हुनसक्छ भन्ने कुराको पुष्टिका निम्ति पनि आज तपाईँहरूसँग हामीले यो कार्यक्रम गऱ्यौँ। तपाईँहरू दुवैजनाले आफ्नो समय र महत्त्वपूर्ण संवाद गरिदिनु भयो, त्यसको निम्ति दुवैजनालाई हार्दिक धन्यवाद। धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com